नातावाद र कृपावादको आधारमा सरुवा बढुवाका लागि नेताहरूको घर धाउनुपर्ने बाध्यताको अन्त्य गरी मापदण्ड कार्य सम्पादनको मूल्याङ्कनको आधारमा बढुवा र सरुवा गराउने व्यवस्था कडाइका साथ पालना गरिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नागरिकको गुनासो छ कि भन्सुन बिना प्रहरीमा काम नै हुन्न भन्ने। यो अवस्थाको अन्त्य गरी सर्वसाधारणको प्रहरी सेवामा सहज पहुँचको व्यवस्था र दण्डहीनताको अन्त्यको साथै भ्रष्टाचारमा शून्य सहनशीलताका निम्ति व्यवहारमा लागू गर्न पनि म प्रहरी महानिरीक्षकज्यूलाई निर्देशन समेत दिन चाहन्छु। विभिन्न राजनीतिक दलका आवरणमा संरक्षित गुण्डागर्दी विरुद्ध निर्मम भएर प्रहरी कारबाही गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु। कुनै पनि त्यहाँ चाहिँ राजनीतिक अथवा कुनै पनि प्रकारको प्रेसर चाहिँ सह्य हुने छैन। मात्र त्यहाँ सङ्गठनको नीति तपाईँले कसरी पालना गर्नुभएको छ भन्ने त्यति मात्रै हेरिन्छ र हेडक्वार्टरले त्यही मात्र फलो गर्छ। प्रहरी प्रधान कार्यालयमा कार्यरत कर्मचारीहरूका लागि आवास गृह छैन। स्केलमा पाउनुपर्ने सामानहरू समयमा तोकिए बमोजिम पाउन नसकेको अवस्था र महँगी अनुसारको रासनको व्यवस्था नहुने अवस्थाको अब अन्त्य गरिनुपर्छ र म यसमा प्रतिबद्ध छु। गृहमन्त्रीबाट व्यक्त भएका विशेषतः 4-5वटा कुराहरूप्रति म अत्यन्त संवेदनशील छु र अन्य सबै प्रहरी अधिकृतहरू पनि संवेदनशील छन् भन्ने म गृहमन्त्रीप्रति जाहेर गर्न चाहन्छु। वरिष्ठ उपरीक्षकज्यूहरू र उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत तथा जवान साथीहरू, सर्वप्रथम आज मलाई यस नेपाल प्रहरीको यस्तो पवित्र सङ्गठनको प्राङ्गणमा स्वागत गरी यस कार्यक्रमको आयोजना गर्नुभएकोमा प्रहरी महानिरीक्षकज्यू लगायत सम्पूर्ण प्रहरी अधिकृतज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2012 सालमा प्रहरी ऐनको व्यवस्था पश्चात विधिवत रूपमा स्थापना भएको यस नेपाल प्रहरी सङ्गठनको लामो गौरवमय इतिहासमा नेपाल प्रहरीको भूमिका र योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यसै अवसरमा कर्तव्य पालनाको सिलसिलामा प्राणको आहुति दिनुहुने सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। जस्तोसुकै विषम परिस्थितिमा पनि किञ्चित विचलित नभई अहोरात्र जनताको सेवामा खटी देशको आन्तरिक शान्ति सुव्यवस्था कायम गर्नुका साथै अपराधको रोकथाम तथा नियन्त्रण र अपराध अनुसन्धानमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको कुरामा कुनै द्विमत रहेको छैन। यस सङ्गठनको निर्माण र उच्च छवि बनाउन योगदान दिनुहुने सम्पूर्ण पूर्व प्रहरी अधिकृतज्यूहरू र बहालवाला प्रहरी अधिकृत तथा जवानहरूप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। सत्य सेवा सुरक्षणमको नारालाई आत्मसात गर्दै नेपाल प्रहरीको प्रमुख जिम्मेवारी शान्ति, सुरक्षा, अपराध रोकथाम तथा नियन्त्रण र अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको मुख्य जिम्मेवारी हो। यस सङ्गठनको विकास र विस्तार तथा प्रहरी कर्मचारीको वृत्ति विकास गर्ने कार्यमा पूर्ववर्ती सरकारहरूले के कति प्राथमिकता गरे र ती प्राथमिकतामा परेन मलाई त्यति थाहा भएन, तर अब पक्कै पनि प्राथमिकतामा पर्नेछन् भन्ने म विश्वास दिलाउन चाहन्छु। आवश्यकता अनुसारको प्रहरी कार्यालयहरूको भौतिक संरचनाहरू पक्कै छैनन्। तल्लो तहका प्रहरी कर्मचारीहरू ब्यारेकमा कष्टपूर्ण तरिकाले सुत्नु परेको अवस्था छ। प्रहरी प्रधान कार्यालयमा कार्यरत कर्मचारीहरूका लागि आवास गृह छैन।
स्केलमा पाउनुपर्ने सामानहरू समयमा तोकिए बमोजिम पाउन नसकेको अवस्था र महँगी अनुसारको रासनको व्यवस्था नहुने अवस्थाको अब अन्त्य गरिनुपर्छ र म यसमा प्रतिबद्ध छु। प्रहरीलाई प्रविधि मैत्री बनाउन आवश्यकता अनुसार साधन स्रोतको व्यवस्था गरिनुपर्छ। प्रविधिको विकाससँगै त्यसको दुरुपयोगबाट सृजित अपराधको अनुसन्धानको चुनौतीको सामना गर्न नेपाल प्रहरीलाई मजबुत बनाउन आवश्यक पर्ने प्रविधिको विकास मेरो प्राथमिकतामा पर्नेछ। सम्पूर्ण प्रहरी कर्मचारीको मनोबल उच्च पारी नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्ने वातावरणको सृजना गराउनु म मेरो कर्तव्य ठान्दछु र यसमा तालुक मन्त्रालयको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग र सहजीकरणका लागि म लगायत मेरो मन्त्रालयका सम्पूर्ण टिम सदैव तत्पर रहने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। नागरिकको अपेक्षा अनुसारको चुस्त दुरुस्त सेवा प्रवाह गराउन म पनि यहाँहरूलाई पनि निर्देशन दिन चाहन्छु। नागरिकको गुनासो छ कि भन्सुन बिना प्रहरीमा काम नै हुन्न भन्ने। यो अवस्थाको अन्त्य गरी सर्वसाधारणको प्रहरी सेवामा सहज पहुँचको व्यवस्था र दण्डहीनताको अन्त्यको साथै भ्रष्टाचारमा शून्य सहनशीलताका निम्ति व्यवहारमा लागू गर्न पनि म प्रहरी महानिरीक्षकज्यूलाई निर्देशन समेत दिन चाहन्छु। पैसा उठाउन जाने निम्न स्तरको प्रहरी कर्मचारीलाई होइन, पैसा उठाउन पठाउने हाकिमलाई कारबाहीको दायरामा ल्याउन पनि म निर्देशन दिन चाहन्छु। विभिन्न राजनीतिक दलका आवरणमा संरक्षित गुण्डागर्दी विरुद्ध निर्मम भएर प्रहरी कारबाही गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु। बोर्डरमा हुने भन्सार छली, तस्करी तथा अन्य अनियमितता, लागू औषध उत्पादन, बिक्री वितरण र सेवनलाई पूर्णतः निस्तेज पार्न विशेष कार्ययोजना बनाई लागू गर्न पनि म निर्देशन दिन चाहन्छु। खुल्ला सिमानाका कारण हुने ट्रान्सनेसनल क्राइमको नियन्त्रणका लागि छिमेकी देशसँग समेत आवश्यक समन्वय गरी त्यसलाई पूर्णतया नियन्त्रणमा लिन समेत म जोड दिन चाहन्छु। त्यसैगरी महिला, बालबालिका र ज्येष्ठ नागरिकको सन्दर्भमा अझ बढी संवेदनशील भएर सोही अनुसार सेवा प्रवाह गर्न हुन समेत म निर्देशन दिन चाहन्छु। संगठनलाई स्ट्रेन्थन गर्ने र प्रहरीको हितमा तालुक कार्यालयले गर्नुपर्ने कार्यका लागि सृजनात्मक र रचनात्मक सुझाव दिन जुनसुकै दर्जाका प्रहरी कर्मचारीलाई पनि मेरो कार्यालयमा कुनै पनि बेला आउन स्वागत गर्दछु। तर व्यक्तिगत स्वार्थ र हितका लागि कृपया मेरो ऊर्जाशील समय खर्च नगराइदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। म तपाईँहरूको सरुवा, बढुवा र वृत्ति विकासका लागि मापदण्ड तयार गरी लागू गराउन चाहन्छु, न कि भन्सुन, नातावाद र कृपावादको आधारमा। सरुवा बढुवाका लागि नेताहरूको घर धाउनुपर्ने बाध्यताको अन्त्य गरी मापदण्ड कार्य सम्पादनको मूल्याङ्कनको आधारमा बढुवा र सरुवा गराउने व्यवस्था कडाइका साथ पालना गरिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रालाई होइन, राम्रालाई उचित स्थान दिइनेछ। राम्रो काम आफै देखिन्छ, त्यसलाई कुनै सामाजिक सञ्जालबाट प्रचार गरिरहनु पर्दैन। हामी त्यस्तो संयन्त्रको विकास गर्नेछौँ जसबाट तपाईँको कामको मूल्याङ्कन सोही अनुसार हुनेछ। कानुन कार्यान्वयनको सिलसिलामा कसैको दबाव र प्रभावमा नपरी निष्पक्ष र पारदर्शी भई कानुनले दिएको अधिकार निश्चिन्त भई प्रयोग गर्न समेत म सुझाउन चाहन्छु। तपाईले गरेको कानुन सम्बद्ध कार्यको जवाफदेहिता म आफै लिनेछु, त्यसको बचाउ म आफै गर्नेछु। तर गैर कानुनी कार्य गरेमा तपाईँ स्वयं जवाफदेही हुनुपर्नेछ र त्यस अवस्थामा तपाईलाई कसैले पनि बचाउन सक्ने छैन। मलाई थाहा छ म माथि नागरिकको अपेक्षा अलिकति बढी नै छ र त्यो अपेक्षा पूरा गर्नु मेरो कर्तव्य हो। तपाईहरू सबैको सहयोगले मात्र यो सपना र नागरिकको चाहना पूरा हुने हो। त्यसैले मेरो तपाईहरू सबैमा अनुरोध छ कि सबै दत्तचित्त भई आफ्ना ठाउँमा इमानदार भई कर्तव्य पालन गर्ने प्रण गरौँ। हो, मलाई यो पनि थाहा छ
कि प्रहरीको काम भनेको थ्याङ्कलेस जब हो। यहाँ धन्यवादको अपेक्षा कमै गरिन्छ। प्रहरीले गर्नुपर्ने थुप्रै कामहरू छन् र प्रहरीको कार्यक्षेत्रभित्र नपर्ने कतिपय समस्याहरू पनि प्रहरीले सम्बोधन गर्नु परेको अवस्था छ। जस्तो कि कुटपिटको मुद्दा अदालतमा दर्ता हुने भए तापनि झैँ झगडा कुटपिट भयो भने सर्वप्रथम प्रहरीकोमा नै आउँछन्। त्यसैले कतिपय समस्याहरू सम्बोधनका लागि नयाँ कानुन नै आवश्यकता पर्नेछ। त्यसको समाधानका लागि पनि हामीले काम गर्नुपर्ने अवस्था देखिएको छ। प्रहरीले चाह्यो भने सब ठिक हुन्छ र प्रहरी ठिक भयो भने सब ठिक हुन्छ भन्ने आम सोच र कति हदसम्म यो सत्य पनि भएको छ। त्यसैले प्रहरी ठिक हुनैपर्छ, किनकि प्रहरी पीडितका लागि भर हो भने पीडकको लागि डर हो। त्यो भर र डर दुवै प्रहरी नै बन्नुपर्छ। यो साधन स्रोतको अभाव, पर्याप्त जनशक्तिको अभाव पनि होलान्, तथापि नेपाल प्रहरीले हरेक घटनाको सफल अनुसन्धान गर्ने पूर्ण प्रयास गरेको छ। तर पछिल्लो समयमा एकाध घटनाले गर्दा अनुसन्धानले पनि बाटो बिराएको हो कि भन्ने आशंकाको अवस्था सिर्जना भएको छ। अनुसन्धान निष्पक्ष हुनैपर्छ र अनुसन्धान गर्ने प्रहरी विवेक प्रयोग गर्न सक्षम हुनुपर्दछ। भिडले अनुसन्धानलाई प्रभावित कुनै हालतमा पार्नु हुँदैन। मिडियाले के भन्छ भन्ने कुराले अनुसन्धान प्रभावित पार्नु पनि दुःखद कुरा हुन आउँछ। माथिल्लो अहोदामा बस्नेहरूले आफ्नो मातहतले गरेका राम्रो कामको बचाउ गर्न सक्नुपर्छ। आफ्नो कुर्सी बचाउन अर्कोलाई बलिको बोको बनाउने र आफू राम्रो बन्ने प्रवृत्तिको अब अन्त्य हुनुपर्छ। अनुसन्धान वस्तुनिष्ठ र प्रमाणमुखी हुनुपर्छ र प्रविधिको प्रयोगलाई समेत सँगसँगै लैजानु पर्दछ। सबै घटनामा सीसीटीभी फुटेज, भौतिक सबूत र प्रत्यक्षदर्शी नहुन पनि सक्छन्। त्यस्तो भयो भने त्यस्तो अवस्थामा अपराधीले सजाय नपाउने त? त्यस्ता विषयमा पनि नजिर बनेका होलान्। परिस्थितिजन्य प्रमाणले के राख्छ त्यसको पनि विवेक प्रयोग गरी मूल्याङ्कन गर्नुपर्ने आवश्यकता म देख्दछु। परिस्थितिजन्य प्रमाणहरूलाई त प्रमाणको रूपमा स्वीकार पनि गरिएका धेरै उदाहरणहरू यहाँहरू सबैलाई थाहै छ। त्यसैले प्रहरी जघन्य अपराधका घटनाहरूमा संवेदनशील हुनैपर्छ, पीडित मैत्री हुनैपर्छ। तपाईँहरूको एउटा गुड फेथमा काम गर्ने वातावरण छ, त्यसमा ढुक्क भएर राम्रो काम गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु र यसरी काम गर्नुहुने सबैलाई मेरो पूर्ण साथ, सहयोग र समर्थन रहिरहनेछ। र आजका दिनसम्म हामीले जे जस्ता विषयहरूमा काम गर्न सक्यौँ र आम नागरिकमा जे जस्तो तरिकाले आफ्नो छवि बनाउन सक्यौँ त्यो आफ्नो ठाउँमा मूल्याङ्कनको विषय रहला। यस अगाडि भएका घटना परिघटना र सङ्गठनभित्रका स्थिति व्यथितिहरू आफ्नै ठाउँमा होलान्, त्यसको उचित मूल्याङ्कन गर्ला। तर अबका दिनमा, आउने दिनमा खराब भएका सम्पूर्ण स्थितिहरूलाई ठिक गरेर सही मार्गमा जानको निमित्त हामीलाई ढिला भएको छैन र मन्त्रालयका तर्फबाट सही ढङ्गमा जानका निमित्त आवश्यक पर्ने सम्पूर्ण साथ र सहयोग प्राप्त हुने कुराको पनि विश्वसनीयता यहाँहरूलाई दिन चाहन्छु र यो कार्यक्रमको आयोजनाका लागि पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल। आजको यस प्रहरी प्रधान कार्यालय निरीक्षण यस कार्य र यस निर्देशन सम्बोधनका कार्यक्रमका प्रमुख अतिथि माननीय प्रधान तथा गृहमन्त्रीज्यू, सहकर्मी EI साहबहरू, गृह मन्त्रालयबाट पाल्नुभएका आदरणीय सहसचिवज्यू, DI साहबहरू, SSP साहबहरू, सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत, प्रहरी हलदार तथा जवानहरू र 7वटा प्रदेशबाट जोडिनुभएका प्रदेश प्रमुख DI साहबहरू, 77 जिल्लाबाट जोडिनुभएका जिल्ला प्रमुखहरू, सर्वप्रथम म आफ्नो अति व्यस्त र अमूल्य समयका बावजुद हामीलाई यहाँ प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमणको समय छुट्याई हाम्रो प्रहरी प्रधान कार्यालय कसरी काम गरिरहेको छ भन्ने कुराहरू यहाँ हाम्रो
डाटा सेन्टर, पोलिग्राफ लगायत प्रहरीको संस्थागत प्रस्तुतिमा आफ्नो लगभग 1.5-2 घण्टाभन्दा बढी समय अत्यन्त जिज्ञासाका साथ दिएर र त्यसपश्चात हामी सबै प्रहरी अधिकृतहरूलाई र प्रदेश प्रमुखहरूलाई समेत आफ्नो अमूल्य निर्देशन दिनुभएकोमा म माननीय गृहमन्त्रीप्रति अत्यन्त आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। गृहमन्त्रीबाट व्यक्त भएका विशेषतः 4-5 कुराहरूप्रति म अत्यन्त संवेदनशील छु र अन्य सबै प्रहरी अधिकृतहरू पनि संवेदनशील छन् भन्ने म गृहमन्त्रीप्रति जाहेर गर्न चाहन्छु। जस्तै प्रहरीभित्रको भ्रष्टाचारका कुराहरू, प्रहरीले गर्ने अन्य त्यस्ता गैर आचरण विपरीतका क्रियाकलापहरू, भ्रष्टाचारजन्य क्रियाकलापहरू लगायत प्रहरीलाई अबको यो प्रविधियुक्त प्रहरी बनाएर मात्रै अब अहिलेको साइबर लगायत अन्य अनुसन्धानहरू हुन सक्छ र तल्लो दर्जा लगायत अन्य सबै दर्जाको सरुवा बढुवा र बेस्ट म्यान इन द बेस्ट पोजिसन भन्ने यस्ता कुराहरूले प्रहरी अधिकृत र लगायत हामी सबैमा एउटा नयाँ ऊर्जा चाहिँ प्रदान गरेको छ र यिनी सबै गृहमन्त्रीबाट व्यक्त भएका कुराहरूप्रति म समस्त प्रहरी अधिकृतहरूलाई अक्षरशः पालना गर्नुहुनेछ भन्ने मैले विश्वास पनि ल्याएको छु र यो 77 जिल्ला प्रमुखहरू पनि यसमा जोडिनु भएको छ, प्रदेश प्रमुखहरू पनि जोडिनु भएको छ। यस म गृहमन्त्रीको अगाडि यो पनि जाहेर गर्न चाहन्छु, प्रहरी प्रधान कार्यालयको पहिलो नीति भनेको सरुवा बढुवामा जस्तै गृहमन्त्रीबाट जुन अघि भर्खरै भयो हामी ट्रान्सप्यारेन्ट रूपमा सरुवा बढुवा गर्छौँ, बेस्ट म्यानलाई बेस्ट ठाउँमा राख्ने हाम्रो यो नीति छ। सरुवा नीति हाम्रो अलरेडी 2070 सालमा बनेको सरुवा नीति छ र त्यसमा बेला बेलामा परिमार्जन पनि हुँदै गएको छ, त्यो गृह मन्त्रालयमा पनि त्यो जाहेर छँदैछ। बढुवाको नीति पनि हाम्रो एउटा प्रहरी नियमावली अन्तर्गत छ र त्यसमा पनि बेस्ट म्यानले नै बढुवा पाउनेछन् भन्ने अहिले गृहमन्त्रीको निर्देशन पश्चात सबै प्रहरी अधिकृतहरूमा नयाँ ऊर्जा पनि जागरुक भएको म पनि यहाँ जाहेर गर्न चाहन्छु। जिल्ला प्रमुखहरूलाई र प्रदेश प्रमुखहरूलाई म यो पनि निर्देशन गर्न चाहन्छु गृहमन्त्रीको समक्ष, यहाँबाट सरुवा भएर जाने बेलामा हामीहरूले निर्देशन गरेर पठाएका हुन्छौँ र त्यसमा अक्षरशः त्यसमा चाहिँ आफ्नो अहिले गृहमन्त्रीबाट भएको निर्देशनअनुसार त्यहाँ कार्य गर्नु होला। एकपल्ट सरुवा भइसकेपछि 1 वर्षसम्म बस्न पाउनुपर्छ भन्ने होइन कि तपाईँहरूले त्यहाँ गरेको कामको आधारमा तपाईँको मूल्याङ्कन हुनेछ र तपाईँको सेवा अवधि त्यहाँ तोकिनेछ। नत्र कुनै पनि त्यहाँ चाहिँ राजनीतिक अथवा कुनै पनि प्रकारको प्रेसर चाहिँ सह्य हुने छैन, मात्र त्यहाँ सङ्गठनको नीति तपाईँले कसरी पालना गर्नुभएको छ भन्ने त्यति मात्रै हेरिन्छ र हेडक्वार्टरले त्यही मात्र फलो गर्छ। तराईका लगायत अन्य यस्ता बर्डरका तस्करी हुने अन्य जिल्लाहरूमा चाहिँ हेडक्वार्टरको नीति म पनि श्रीमान गृहमन्त्री समक्ष म जाहेर गर्न चाहन्छु। हेडक्वार्टरको नीति त्यहाँ तराईका जिल्लाहरूमा पठाउने बेला प्रहरी अधिकृतप्रति के हुन्छ भने, पहिलो त्यो प्रहरी अधिकृत कतिको आर्थिक रूपमा ट्रान्सप्यारेन्ट छ र कति इन्टिग्रिटी लेभल भएको छ, त्यसपछि पहिलो उसको हेडक्वार्टरले नाप्ने मापदण्ड चाहिँ त्यही हो। त्यस पश्चात मात्र उसको कति ऊ चाहिँ जघन्य अपराध गर्न सफल छ, कति उसले चाहिँ पुलिस अपरेसनमा कति ऊ एक्सपर्ट छ अथवा ह्युमन राइटमा ऊ कति एक्सपर्ट छ भन्ने कुरा त्यो त्यसपछि हेरिन्छ। पहिले उसको चाहिँ हेर्ने हेडक्वार्टरको मापदण्ड भनेको ऊ आर्थिक रूपमा कति, इन्टिग्रिटी रूपमा कति लेभल हाई छ, त्यो चाहिँ पहिलो रूपमा चाहिँ हेडक्वार्टरले हेर्दै गएको छ र त्यही अनुसार नै उनीहरूको पोस्टिङ लगायत उसको सेवा अवधि चाहिँ त्यही अनुसारले उसले चाहिँ हेडक्वार्टरले निर्धारण गर्दै आएको पनि म जाहेर गर्न चाहन्छु। गृहमन्त्रीबाट अहिले भएका थप निर्देशनहरूलाई हामीलाई आफ्नो अगाडिको निर्देशनमा अझ स्पष्ट हुन अझ प्रेरित गरेको छ। आउने दिनहरूमा अन्य जस्तै प्रहरी सेवाको बेस्ट डेलिभरी अनि ह्युमन राइटलाई साथसाथमा लिएर अगाडि बढ्नुपर्ने कुराहरू लगायत यो साइबर मैत्री प्रहरीलाई कसरी अझ बढी गर्न सकिन्छ, उनीहरूलाई कसरी प्रविधियुक्त बनाउन सकिन्छ भन्ने अहिले गृहमन्त्रीबाट भएको छ। त्यस कन्सर्न त्यसको गृहमन्त्रीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आफ्नो अति व्यस्त समयको बावजुद हामीलाई यहाँ आएर निर्देशन गरिदिनु भएकोमा पुनः
आभार र धन्यवाद व्यक्त गर्दै आफ्नो मन्तव्य यही अन्त गर्छु। धन्यवाद। जय नेपाल। जय नेपाल। सत्य सेवा सुरक्षणम। आज मिति 2079 साल पुष महिनाको 15 गते शुक्रबार। नेपाल प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमण र प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधनका लागि पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री श्री रवि लामिछानेज्यू, संगठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहज्यू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, गृह मन्त्रालयबाट पाल्नुभएका सहसचिवज्यू, सचिवालय संयोजक श्री दीपक बोहराज्यू तथा प्रकाश सिगदेलज्यू, यस कार्यक्रममा विद्युतीय माध्यमबाट जोडिनुभएका प्रदेश प्रहरी प्रमुखज्यूहरू, नेपाल प्रहरी प्रदेश कार्यालयका प्रमुखज्यूहरू, प्रदेश ट्राफिक प्रहरी कार्यालयका र 74 जिल्लाका जिल्ला प्रहरी प्रमुखज्यूहरू, गण र तालिम केन्द्रका प्रमुखज्यूहरू तथा नेपाल प्रहरी प्रधान कार्यालय र उपत्यका स्थित प्रहरी कार्यालयका सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत एवं हवलदार तथा जवानका प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्ने प्रमुख अतिथिज्यू समक्ष अनुमति चाहन्छु। कार्यक्रमको शुभारम्भ हामी राष्ट्रिय गानबाट गर्दैछौँ। तसर्थ उपस्थित सबैमा राष्ट्रिय गानप्रति सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको कार्यक्रमको पहिलो चरणमा माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूबाट नेपाल प्रहरी प्रधान कार्यालय परिसरको अवलोकन भ्रमण र निरीक्षण र संगठनको तर्फबाट नेपाल प्रहरीको संस्थागत प्रस्तुतिकरण भइसकेको बेहोरा निवेदन गर्दछु भने कार्यक्रमको अबको सत्रमा सर्वप्रथम नेपाल प्रहरी प्रधान कार्यालय अन्वेषण योजना तथा विकास निर्देशनालयले तयार पारेको 2वटा अन्वेषण प्रतिवेदनहरूको प्रमुख अतिथिद्वारा सार्वजनिकरण, तत्पश्चात प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूबाट निर्देशन सम्बोधन र अन्त्यमा संगठन प्रमुखज्यूबाट धन्यवाद ज्ञापनको कार्यक्रम रहेको बेहोरा निवेदन गर्दछु। कार्यक्रमको सुरुवातमा नेपाल प्रहरी प्रधान कार्यालय अन्वेषण योजना तथा विकास निर्देशनालयले तयार पारेको सेवाप्रतिको सन्तुष्टि र कार्य सम्पादनमा प्रभाव पार्ने तत्त्वहरू, नेपाल प्रहरीमा कार्यरत जुनियर प्रहरी अधिकृतहरूको मामला अध्ययन 1 तथा नेपाल प्रहरीमा युवाको आकर्षणको अवस्था विषयक 2वटा अनुसन्धानात्मक अन्वेषण प्रतिवेदनहरूको औपचारिक रूपमा सार्वजनिकीकरण गर्ने कार्यक्रम रहेको छ। सो सम्बन्धमा संक्षिप्त विवरण म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। गत आर्थिक वर्षमा नेपाल प्रहरीद्वारा नेपाल प्रहरीमा युवा आकर्षणको अवस्था 2079 र सेवाप्रतिको सन्तुष्टि र कार्य सम्पादनमा प्रभाव पार्ने तत्त्वहरू नेपाल प्रहरीमा कार्यरत जुनियर प्रहरी अधिकृतहरूको अध्ययन प्रतिवेदन 2079 भन्ने 2वटा विषयहरूमा शोध सम्पन्न गरिएको थियो, जस अन्तर्गत नेपाल प्रहरीमा कार्यरत जुनियर प्रहरी अधिकृतहरूको कार्य सम्पादनमा प्रभाव पार्ने तत्त्वहरूको पहिचान गर्ने र सुधारका क्षेत्रहरू पहिल्याउने उद्देश्यले गरिएको अध्ययनले कार्य वातावरण यानि कि वर्क इन्भाइरोमेन्ट, कार्य सन्तुष्टि जब सेटिस्फ्याक्सन, कार्य उत्प्रेरणा वर्क मोटिभेसन र कार्य सम्पादन वर्क
पर्फर्मेन्स अप्राइजललाई एक अर्काको परिपूरकको रूपमा अन्तर सम्बन्धित रहेको देखाएको छ। अध्ययनमा देशभरबाट छनौट गरिएको विभिन्न जिल्लाहरूबाट स्ट्यान्डर्ड स्याम्पल साइज अनुसार बाह्य अनुसन्धान विज्ञहरूको परामर्शसहित कार्यरत 1386 जना नेपाल प्रहरीका जुनियर प्रहरी अधिकृतहरूमा सर्वेक्षण, गहन अन्तर्वार्ता र सुपरिवेक्षक तहका प्रहरी कर्मचारीहरूसँग सामूहिक लक्षित छलफलको माध्यमबाट क्वान्टिटेटिभ र क्वालिटेटिभ दुवै तथ्याङ्क सङ्कलन र विश्लेषण गरिएको थियो। अध्ययनबाट मुख्यतया केही पक्षहरूले जुनियर प्रहरी अधिकृतहरूको कार्य सम्पादन, सन्तुष्टि र उत्प्रेरणाको स्तरमा विशेष असर पारेको उजागर भएको छ, जसमा महिला मैत्री पूर्वाधारहरू, निर्णय प्रक्रियामा सहभागिता, समान अवसर, स्पष्ट वृत्ति विकास प्रणालीको अभाव, पदोन्नतिमा ढिलाइ, आर्थिक सबलीकरण, कानुनी अधिकारको कटौती आदि प्रमुख रहेका छन् भने शोधको अर्को विषयवस्तुमा नेपाल प्रहरीमा युवा आकर्षणको अवस्था 2079 रहेको थियो। अध्ययन अन्तर्गत नेपाल प्रहरीको विभिन्न दर्जामा निकट भविष्यमा आवेदन भर्न योग्य हुने युवा जनशक्तिमा नेपाल प्रहरीमा सेवा प्रवेश सम्बन्धी चेतना, चाहना र जागरुकताको स्तर जाँच गरिएको थियो। अध्ययनको क्रममा देशभरका 15 जिल्लाका 1361 कक्षा 10, 11 र 12 तथा स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूमा बाह्य अनुसन्धान विज्ञहरूको परामर्शसहित सर्वेक्षण कार्य गरिएको थियो। अध्ययनले अधिकांश युवाहरू नेपाल प्रहरीमा प्रवेश गर्ने प्रक्रियामा प्राप्त हुने सेवा सुविधाको सम्बन्धमा कम अवगत रहेको, प्रहरी सेवामा प्रदेशगत, समुदायगत एवं लैङ्गिक रूपमा भिन्नता देखिएको, जसमा सुदूरपश्चिम प्रदेशका युवाहरू सेवा प्रवेशमा बढी र समुदायगत रूपमा मधेसी र दलित समुदायका युवाहरू प्रहरी सेवा प्रवेश गर्न उत्साहित रहेको, त्यस्तै महिलाभन्दा पुरुषले प्रहरी सेवालाई बढी रोजेको, साथै प्रवेश गर्ने दर्जाहरूमा सबैभन्दा बढी प्रहरी निरीक्षक दर्जालाई अधिकांशले आफ्नो रोजाइको दर्जाको रूपमा धारणा छनौट गरेको, सहरभन्दा ग्रामीण क्षेत्रका युवाहरू प्रहरी सेवामा प्रवेश गर्न उत्सुक, संस्थागत तुलनाको हिसाबमा सामुदायिक शैक्षिक संस्थाका युवाहरू प्रहरीको विषयमा बढी अवगत, सहर केन्द्रित युवाहरूको रोजाइको क्षेत्रको रूपमा प्रहरी सेवा नरहेको, समग्रमा प्रहरीको काम कर्तव्यप्रति युवाहरू सकारात्मक रहे तापनि कार्यबोझको तुलनामा प्राप्त हुने पारिश्रमिक, प्रहरीको नागरिकप्रति व्यवहार, नागरिकले प्रहरीलाई हेर्ने दृष्टिकोण, अनियमिततामा प्रहरीको संलग्नता, प्रहरीको छनौट प्रक्रिया र प्रहरीको वृत्ति विकासमा हुने गरेको राजनैतिक हस्तक्षेप जस्ता पक्षहरूले गर्दा प्रहरी सेवाप्रति युवाहरूको आकर्षण न्यून हुँदै गइरहेको यस अध्ययनबाट देखिएको छ। अध्ययनबाट प्राप्त तथ्यहरू र निष्कर्षको आधारमा प्रस्तुत भएका अल्पकालीन र दीर्घकालीन सुझावहरू आगामी नीतिहरूमा समावेश गरी नेपाल प्रहरीको कार्ययोजना निर्माण समेत गरिने बेहोरा यहाँ सहर्ष निवेदन गर्न चाहन्छु। साथै नेपाल प्रहरीले आगामी दिनमा समेत प्रहरी कार्यलाई पेशागत रूपमा उत्कृष्ट बनाउन निरन्तर शोध र अध्ययनलाई निरन्तरता दिई यस आर्थिक वर्षमा सामाजिक अपराध र शान्ति सुरक्षासँगको अन्तर सम्बन्धमा अध्ययन गर्ने योजना बनाएको बेहोरा समेत यहाँ जाहेर गर्दै अबको क्रममा हाल तयार पारिएको 2वटा शोध पत्रहरूको प्रतिवेदन सार्वजनिकीकरण गरिदिनु हुन म प्रमुख अतिथिज्यू समक्ष सादर निवेदन गर्दछु।